नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाका कारण मृत्यु हुनेको संख्या 10,000 नाग्यो। आज 3729 जनामा संक्रमण। भेरोसेलको दोस्रो मात्रा लगाउन सुरु। खोप केन्द्रमा भिडभाड नियन्त्रण गर्न असफल। एमालेको नेपाल पक्षद्वारा पार्टी एकतामै जोड, सदस्यता वितरण र नवीकरण रोक्न ओलीलाई दबाव, एकताको नाममा प्रक्रिया रोक्न नसकिने संस्थापन पक्षको अडान। राजनीतिमा अपराध र बेथिति मौलाउँदै सत्ता जोगाउन सांसद अपहरण, बन्धक र खरिद बिक्री रोकिएन। संसदीय व्यवस्थाकै बदनाम गराएको भन्दै चिन्ता व्यक्त। भिजा लागेर विदेशी तयार युवाहरू सरकारको लापरवाहीका कारण स्वदेशमै बस्न बाध्य। जति सक्दो चाँडो खोप र उडानको व्यवस्था गरिदिन माग। विकास निर्माणमा सम्बन्धित निकायहरू बीच तालमेल नमिल्दा चरम लापरवाही। बिजुलीको तार भूमिगत बनाउने कार्य लथालिङ्ग। सडक अस्तव्यस्त हुँदा सबैलाई शास्ति। तालिबानीद्वारा अफगानिस्तान सरकारको मिडिया विभागका प्रमुखको हत्या। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले शुक्रबार अफगानिस्तानको बिग्रदो अवस्थाबारे छलफल गर्दै। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले भारतको राष्ट्रिय टिमसँग दशरथ रङ्गशालामा भदौ 17 र 20 गते 2वटा मैत्रीपूर्ण खेल खेल्ने। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या आज 10,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 25 जना संक्रमितको मृत्यु भएसँगै मृतकको कुल संख्या 10,019 पुगेको हो। नेपालमा कोभिडकै कारण 1.5% संक्रमितको मृत्यु भएको छ। शुक्रबार थप 3,729 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,493 PCR परीक्षणका क्रममा 2,430 र 6,182 एन्टिजेन परीक्षणका क्रममा 1,279 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,77,589 पुगेको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरेका मध्ये करिब 24% संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै थप 1885 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,65,548 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। हाल नेपालमा 34,942 सक्रिय संक्रमित आइसोलेसनमा, तर 356 जना क्वारेन्टिनमा छन्। संक्रमित मध्ये 31,427 जना घरमा तथा 3,515 जना संस्थागत आइसोलेसनमा छन्। अहिले 732 जना देशभरिका विभिन्न अस्पतालका आइसियुमा र 158 जना भेन्टिलेटरमा छन्। कोभिड-19 विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा आजदेखि देशभर लगाउन सुरु भएको छ। देशैभर खोप सञ्चालन गरिए पनि खोप केन्द्रमा बिहानैदेखि भिडभाड भने अत्याधिक रहेको छ। साथै खोपका लागि लामबद्ध भएकाहरूले स्वास्थ्य सुरक्षा मापदण्डको पालना समेत गरेको देखिँदैन। एक रिपोर्ट। सरकारले गत असार 29 गतेदेखि चिनिया खोप भेरोसेलको पहिलो मात्रा लगाएकाहरूलाई दोस्रो मात्रा शुक्रबारदेखि दिन थालेको छ। सबैले सहज रूपमा खोप पाउन् भन्नका लागि देशैभरका नगरपालिका, गाउँपालिका, वडामा र स्थानीय अस्पतालहरूमा समेत खोप केन्द्र बनाई खोप लगाउने कार्य भइरहेको छ। अत्यावश्यक सेवामा कार्यरत व्यक्ति तथा विदेश जाने नागरिकका लागि छुट्टा-छुट्टै केन्द्रको व्यवस्था गरिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। त्यसैगरी महिला र पुरुषका लागि छुट्टा-छुट्टै लाइनको व्यवस्था गरिए पनि खोप केन्द्रमा भिडभाड भने बाक्लै छ। उनीहरूले लाइनमा बस्दा अपनाउनु पर्ने सुरक्षा मापदण्ड समेत अपनाएको देखिँदैन। अहिलेसम्म त कोभिडको 2 वर्ष भइसक्यो। डिस्टेन्स मेन्टेन, सेनिटाइज गर्ने आफ्नो हेल्थको बारेमा त उहाँहरूलाई पनि थाहा हुने बेला भइसकेको छ होइन। त्यति गर्दा गर्दा सुरक्षाकर्मी साथीहरूले पनि बाहिर मिलाएर आउनुहुन्छ होइन। भित्र आउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ क्लोज भइसक्नुहुन्छ के हामीहरू एउटै फ्यामिलीको हो, तपाईँहरूलाई चाहिँ के टेन्सन भनेर त्यस्ता शब्दहरू पनि युज गरेको पाइएको छ होइन। हामीले गर्ने सक्दो प्रयास चाहिँ गरिराखेका छौँ सुरक्षाकर्मीलाई खटाएर नै। भेरोसेलको दोस्रो मात्राको खोप अभियान साउन 24 गतेसम्म सञ्चालन हुनेछ। पहिलो मात्रा लगाएको 21 दिन पुगेका सबैलाई दोस्रो मात्राको खोप दिइँदैछ। 7वटै प्रदेश स्वास्थ्य निर्देशनालय र 77वटै जिल्ला स्वास्थ्य कार्यालयलाई खोप अभियान सञ्चालन गरिएको छ। तर जनतामा खोप नपाइने हो कि कतै सकिहाल्ने हो कि भन्ने त्रासकै कारण बिहानैदेखि खोप केन्द्रमा भिड देखिएको हो। अब तेस्रो भेरिएन्ट आउनुभन्दा अगाडि नै
मान्छेलाई चाहिँ एक किसिमको त्रास छ होइन, त्योभन्दा अगाडि नै चाहिँ एकलट चाहिँ खोप लगाइहालौँ भन्ने मान्छेलाई त छ नि भावना। त्यो भएकोले गर्दा यो भिडभाड बढी भएको हो होइन। मान्छेले अब त्यो मापदण्ड पनि बिर्सिसके, पाउँदैन पनि त्रास अब सहज भइसक्यो होइन। सबैलाई लगाउने वातावरण अब भइसक्यो, तै पनि मान्छेहरूलाई चाहिँ म पाउँदिनँ कि भ्याउँदिनँ कि अब यहाँ हुलदङ्गा भएर यहाँ चाहिँ अब छरपष्ट भएर मान्छे अहिले बन्द गरिदिइहाल्छ कि, किनभने अघिल्लो पटक तपाईँको यहाँ बन्द गर्यो नि त होइन। मान्छेहरू चाहिँ उमेर नपुगेका मान्छेहरू पनि आएर झैझगडा गर्ने, हुलदङ्गा गर्ने, कराउने भयो। त्यसको कारणले मान्छेहरूलाई डर त्रास पैदा भइरहेको छ। खोप लगाउन आउँदा पहिलोपटक लगाएको कार्डसहितको विद्युतीय दर्ता नम्बर लिएर आउनुपर्ने व्यवस्था गरिएको छ। निर्धारण गरिएका सबै केन्द्रमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खोप लगाइनेछ। तर खोप केन्द्रमा अनावश्यक भिडभाड बढ्नु र स्वास्थ्य सुरक्षा मापदण्ड पालना नहुनुमा जनता नै जिम्मेवार भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। हरेक व्यक्ति मैले भनेको छु नि त, बिना वर्दीको प्रहरी हो, आफ्नो पनि कर्तव्य हुन्छ, भन्नु पर्यो होइन। आफू मास्क लगाउनु पर्यो, भौतिक दूरी कायम गरेर बस्नु पर्यो। अनि के हो त्यहाँ म्यानेजमेन्टसित केही कमी कमजोरी छ भने त्यहाँ गएर रेकमेन्डेसन गर्नु पर्यो। त्यो भएको हुनाले यसलाई हामीले केन्द्र बढाएर यसलाई व्यवस्थित गरिराखेका छौँ। तर अब त्यसमा व्यक्तिहरूको, नागरिकहरूको भूमिका पनि उत्तिकै हुन्छ। यसैबीचमा देशमा मास्क सप्ताह र खोप सप्ताह मनाउने सरकारी तयारी भइरहँदा छिमेकी मुलुक भुटानबाट भुटान सरकारले दिएको 3 लाख डोज एस्ट्राजेनिकाको खोप काठमाडौँ आइपुगेको छ। भुटानबाट आएको एस्ट्राजेनिका खोप नेपालमा कोभिसिल्डको पहिलो डोज लगाएका तर दोस्रो डोज लगाउन नपाएका ज्येष्ठ नागरिकलाई दिइनेछ। पछिल्लो समय कोरोनाका बिरामी बढ्दै गएकाले भिड कम गर्न सबै वडामा खोप केन्द्रको व्यवस्था गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधानका लागि कार्यदलले गरेको सिफारिस कार्यान्वयन गर्ने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उनले कार्यदलले गरेको सिफारिस सार्वजनिक गर्न प्रधानमन्त्रीको निर्देशन समेत आएको जानकारी गराउनुहुँदै दोषीलाई कारबाही गर्न आफू प्रतिबद्ध रहेको बताएका हुन्। उनले प्रतिष्ठानको सिनेट बैठक बोलाएर छानबिन गरी अनियमितता र खराब आचरण गर्नेलाई कारबाही गर्न निर्देशन दिएको समेत बताए। स्वास्थ्य प्रतिष्ठानमा भएको अनियमिततामा मन्त्रालय गम्भीर रहेको उनको भनाइ छ। सार्वजनिक महत्त्वको संस्थाहरूलाई जथाभावी गर्न नदिन अनुगमन संयन्त्र बनाउनु पर्ने पनि उनले बताए। जहाँसम्म लाग्छ सरकारले अहिले बीपी कोइरालाको कुरा मात्र होइन, समग्र यो अटोनोमस जति पनि संस्थाहरू छ त्यसलाई चाहिँ सुधार गर्न जरुरी देखिन्छ। 4 वर्षको लागि हामी पदाधिकारी नियुक्ति गरेर पठाउँछौँ। कुनै पनि संस्थामा धेरै ठुलो समस्या, एउटा संस्थाको मात्र होइन, अन्य अटोनोमस संस्थाहरूको पनि ठुलो समस्याहरू देखेको हुँदाखेरि यसलाई यो समितिले पनि, यो सरकारले पनि, यो स्वास्थ्य मन्त्रालयले पनि के भन्छ भने गम्भीर भएर एउटा चाहिँ नीति बनाउन सकेन भने यो सुधार होला जस्तो मलाई लाग्छ। बैठकमा समिति सदस्यहरूले प्रतिष्ठान लगायत अत्यावश्यक सेवा दिने र सरोकारसँग प्रत्यक्ष सम्बन्ध राख्ने संस्थालाई व्यवस्थित बनाउनु पर्ने धारणा राखेका थिए। उनीहरूले प्रतिष्ठानको संरचनालाई नै परिवर्तन गर्नुपर्ने जरुरी रहेको बताए। म चाहिँ यो प्रधानमन्त्री, शिक्षा मन्त्री, कुलपति र सहकुलपति हुने मोडेलको विपक्षमा छु। मैले स्वास्थ्य मन्त्रालय पनि शिक्षा मन्त्रालय पनि हेरिरहेको कोणबाट हेर्दाखेरि एउटा इन्डिपेन्डेन्ट संस्था भनेको के हो, त्यो कसरी जान्छ भन्ने कोणबाट हामीले छलफल गर्नुपर्ने हुन्छ। अहिले उठेका समस्यालाई हल गर्नलाई कानुन ऐन संशोधन नगरी हुँदैन, नियमावली संशोधन नगरिकन हुँदैन है। अब त्यहाँ शल्यक्रिया अघि भन्नुभएको छ, मैले खगराजीको शब्द लिँदा शल्यक्रिया नै जरुरी छ त्यहाँ। तर कसको नेतृत्वमा त्यो शल्यक्रिया गर्ने एकदम राम्रो लिडरसिप भएन भने त बिमारी त मर्छ। तिनको पूर्वाधारको जिम्मा कसले लिने कि भत्काइदिने हामीले। त्यस कारणले त्यहाँभित्र सहयोगै मापदण्ड बनाउने भने सिफ्ट फेर्ने भयो भने कि बिहान कि बेलुका गर्नु पर्यो अथवा सेमेस्टर गरेर भए पनि गर्नु पर्यो। र त्यो त हामीलाई हाम्रो छिमेकी मित्र राष्ट्रले दिएको उपहार हो। त्यहाँ त एउटा पनि दाग लगाउनु पाइन्न है, हाम्रो बेइज्जत हुन्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान न्याम पास यी लगायत हाम्रो भित्रभित्रै गरौँला भन्ने हुन्थ्यो। तर त्यहाँ त भारतका विद्यार्थी समेत आएर पढ्ने ठाउँ र हाम्रो एउटा अत्यन्तै लोकप्रिय नेताको नाममा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यति पनि इज्जत राख्न नसक्ने, आफूलाई काङ्ग्रेस पनि भन्ने, भिसी पनि हुने, अनि कम्युनिस्ट पनि भन्ने, भिसी पनि हुने, अनि तिनीहरूले गरेको बदनाम छ नि यहाँ त।
यसअघि छानबिन कार्यदलले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको आचरण र व्यवहार, खरिद प्रक्रिया लगायत विभिन्न क्षेत्रगत विषयमा सुधारका लागि सिफारिस गरेको थियो। नेकपा एमालेको माधव नेपाल समूहले सम्मानजनक रूपमा पार्टी एकता गर्ने निर्णय गरेको छ। बैठकले कार्यदल स्तरमा जुटेको 10 मुदे सहमतिलाई आधार बनाएर थप निर्णय गर्ने अधिकार स्थायी कमिटीलाई दिएको छ। पार्टीलाई एक बनाउन प्रयास भइरहेको समयमा एकता प्रक्रिया बिथोलिने किसिमले अभिव्यक्ति नदिन पनि बैठकले सम्बन्धित सबैमा आह्वान गरेको छ। एक रिपोर्ट। नेकपा एमालेमा लामो समयदेखि चलिरहेको अन्तर्द्वन्द्वमा केन्द्रीय सदस्यहरूको धारणा बुझ्न माधव नेपाल समूहले बैठक बोलाएको थियो। पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा नेपाल समूह भित्रै 2 फरक धारणा आउन थालेपछि केन्द्रीय सदस्यको राय मागिएको हो। बिहीबार र शुक्रबार काठमाडौँमा बसेको बैठकले सम्मानजनक प्रतिनिधित्व हुने गरेर मात्रै पार्टी एकता गर्ने निर्णय गरेको छ। बैठकले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्नुका साथै 4 बुँदे प्रस्ताव पनि पारित गरेको छ। त्यसमा पार्टी एकताको लागि छलफल भइरहेको समयमा नेताहरूप्रति लगाइएका लाञ्छनायुक्त आरोपप्रति दुःख व्यक्त गर्ने र संयमित हुन सबैको ध्यानाकर्षण गराउने साथै ओली समूहबाट एकलौटी रूपमा भइरहेको सदस्यता नवीकरण, विधान अधिवेशन र महाधिवेशनका प्रक्रिया आरम्भ गर्ने कार्य रोक्न आह्वान गर्ने, कार्यदल स्तरमा भएको 10 बुँदे सहमति कार्यान्वयन गर्नुका साथै सहमतिका लागि स्थायी कमिटीलाई जिम्मेवारी दिने निर्णय गरेको छ। वरिष्ठ नेता माधव नेपालले समानताको आधारमा पार्टी एकताको लागि प्रतिबद्ध रहेको जनाउँदै यसका लागि पार्टी अध्यक्ष केपी ओली पनि तयार हुनुपर्ने धारणा राखेको नेता रघुजी पन्तले बताएका छन्। आफ्नो सम्बोधन पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले गर्नुभयो। उहाँले बैठकलाई सम्बोधन गर्दै हामीले पनि आलोचना गर्दा संयमित र जिम्मेवार बन्नु पर्यो। दक्षिणपन्थी विचारका विरुद्ध हामीले सङ्घर्ष गर्दै आएका छौँ। यसका लागि हामी एकताबद्ध भएर अघि बढ्नुपर्छ। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। एकताको लागि मेरो प्रयत्न जारी छ। केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने आशंका धेरै साथीले गर्नुभएको छ। तर म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। आफ्नो मनोबल र उत्साहलाई कायम राख्दै हामी एकताको लागि प्रयत्न गरौँ। एकताको प्रयत्न चलिरहेको यो बेलामा हामीले एकतामै जोड दिनुपर्छ भनेर उहाँले भन्नुभयो। एमालेका अधिकांश केन्द्रीय सदस्यहरू पार्टी एकताको विकल्प नभएको बताउँछन्। तर एकता सम्मानजनक रूपमा हुनुपर्ने नेता ठाकुर गैरेको भनाइ छ। यो संविधानको रक्षा र यसको कार्यान्वयनको लागि हाम्रो सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानलाई अझ बलियो बनाउनको लागि नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ मजबुत र चाहिँ यसलाई चाहिँ रूपान्तरण गर्ने प्रक्रियालाई चाहिँ पूर्णता दिनका लागि यो उद्देश्यका लागि यो एकताको आवश्यकता हो। आज यो कुनै नेताले चाहिँ कसैले चाहिँ कुनै पद पाउनका लागि, मैले केही प्राप्त गरिहाल्नका लागि, अर्को साथीले केही प्राप्त गरिहाल्नका लागि कसैले एकता गर्न कुरा सोचेको छ भने त्यो गलत कुरा हो। नेपाल समूहका केही केन्द्रीय सदस्यहरू विभाजनको पक्षमा रहे पनि सम्पूर्ण सदस्यहरू त्यसमा सहमत नहुँदा तत्काललाई एमाले फुटबाट जोगिएको छ। तथापि अध्यक्ष केपी ओली इमान्दार नहुँदासम्म पार्टी एकताको सम्भावना नरहेको नेता मेटमणि चौधरीको भनाइ छ। केपी ओलीलाई नेकपा एमालेको अध्यक्ष बनाएर नेपालको कम्युनिस्ट आन्दोलन जोगाउन सकिँदैन। त्यसकारण केपी ओलीले पहिलो पटक कि त रिजाइनेसन गर्नुपर्छ या आत्मालोचित गर्नुपर्छ या हामीले हटाउन सक्नुपर्छ। यी तीनटा काम गर्न सकेनौँ भने नेपालको कम्युनिस्ट आन्दोलन जोगिन सक्दैन। त्यसैले हामीले नयाँ प्रकारले सोच्ने र बृहत कम्युनिस्ट एकता बनाएर अगाडि बढ्ने। केन्द्रीय कमिटी बैठकले पार्टी एकतालाई जोड दिए पनि तत्काल एमाले एकताको सम्भावना देखिँदैन। पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीचमा शक्ति सन्तुलनमा कुरा नमिल्दासम्म एकताले मूर्त रूप लिन सक्ने छैन। त्यसका लागि दुवै नेता लचिलो बन्नुपर्नेछ। उता नेकपा एमाले केपी शर्मा ओली पक्षले एकताको नाममा पार्टीका गतिविधि रोक्न नसकिने स्पष्ट पारेको छ। विधान संशोधनमा समेटिनुपर्ने विषयबारे छलफल गर्न अध्यक्ष ओलीले बोलाएको बैठकपछि एमाले प्रवक्ता प्रदीप गेवालीले पार्टीको नियमित काम चल्ने र एकताका लागि कुनै गतिविधि नरोकिने बताएका हुन्। उनले पार्टी गतिविधि रोक्न आएका सुझाव पार्टीको हित विपरीत रहेको जिकिर गरे।
स्थानीय तहको चुनाव नजिक आइरहेको, पार्टी महाधिवेशन गर्नुपर्ने अवस्थामा पार्टीका कारण रोक्न नसकिने धारणा उनले राखेका थिए। गेवालीले सत्ता पक्ष आक्रामक रूपमा अघि बढेकाले प्रमुख प्रतिपक्षी आफ्ना काम रोकेर बस्न नसक्ने स्पष्ट पारे। उनले विधान संशोधनमा समेटिनुपर्ने विषयमा स्थायी कमिटिका सदस्य, प्रदेशका नेताहरू, विधान संशोधन समिति र राजनीतिक प्रस्ताव तयार पार्न गठित समितिका सदस्यहरूसँग छलफल भएको बताए। नयाँ संविधान जारी भएर मुलुक सङ्घीय ढाँचामा गएको छ। मुलुकले राजनीतिक क्रान्तिको एउटा चरण पार गरेको छ, नयाँ चरणमा प्रवेश गरेको छ। ती सबै कुराहरू चाहिँ हाम्रो विधानमा प्रतिबिम्बित हुनुपर्ने भएको कारणले र दोस्रो चाहिँ तल ग्राउन्डमा काम गर्दा सङ्गठन निर्माणमा के कस्ता समस्याहरू साथीहरूले अनुभूत गरिरहनु भएको छ, हाम्रो विधानमा ती कुराहरूलाई कसरी व्यवस्थित गर्नुपर्ला भन्ने सुझाव लिनका निम्ति यो बैठक आयोजना गरिएको थियो। विधान संशोधनको प्रस्ताव तयार भएपछि सबै तहमा अध्ययनका लागि पठाइने एमालेको तयारी छ। लुम्बिनी प्रदेश सभाकी सांसद विमला ओलीले मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा अपहरणमा परेको दावी गरेपछि नेपालको राजनीतिको एउटा घृणित पक्ष उदाङ्गिएको छ। हुन त नेपालको राजनीतिज्ञ र अपराधीको साइन हुनु कुनै नौलो कुरा होइन, तर सरकारले नै सत्ता टिकाउनका लागि सांसदको यसरी अपहरण गरेको घटना भने नौलो नै हो। एक रिपोर्ट। 2077 साल वैशाख 10 गते सांसद सुरेन्द्र यादवको अपहरण भएको खबर आगो जसरी फैलियो। जनता समाजवादी पार्टीका सांसद यादवलाई एमालेका सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व आइजिपी सर्वेन्द्र खनालले जनकपुरसम्म पुगेर मध्यरातमा काठमाडौँ ल्याएका थिए। सांसद यादवको अपहरणको विषयलाई लिएर नेपाल प्रहरी, मानवाधिकार आयोग लगायत निकायमा उजुरी पुगे पनि सुनवाई भएको थिएन। अहिले लुम्बिनी प्रदेशकी सांसद विमला ओलीलाई पनि बन्धक बनाएर मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा राखिएको कुरा बाहिर आएको छ। यो स्वयं ओलीले नै पत्रकार सम्मेलन मार्फत खुलासा गरेकी हुन्। उनले सबैजना आराम गरिरहेको बेला शौचालयको चप्पल लगाएर मुख्यमन्त्री निवासबाट भागेको समेत खुलासा गरिन्। 2051 को मध्यावधि निर्वाचनपछि पनि बेला बेला नेपाली राजनीतिमा सांसद अपहरणका घटना नभएका होइनन्। सत्ता बचाउन वा सत्ताबाट गिराउन जुनसुकै स्तरमा ओर्लन चाहने नेताका कारण अहिले सांसद अपहरणका विषय सामान्य जस्तो लाग्न थालेका छन्। माथिका उदाहरण त राजनीतिक स्वार्थको लागि शरीर बन्धक बनाएका विषय भए। त्यसबाहेक राजनीतिमा लागेर वा राजनीतिक शक्तिको आडमा अपराध गर्नेको संख्या पनि गनिसाध्य छैन। पूर्व मन्त्री तथा सांसद श्यामसुन्दर गुप्ताले 2068 साल पुस 7 गते व्यापारी पवन सङ्घईलाई अपहरण गरेका थिए। त्यही कारण 7 वर्ष जेल सजाय सुनाइए पनि सजाय माफ पाएर 3.5 वर्षमै रिहा भएका थिए। जेलबाट बाहिर निस्किएपछि पनि उनका अपराधिक क्रियाकलापमा कमी आउन सकेको थिएन। श्यामसुन्दर गुप्ता हुन् वा मोहम्मद आलम वा दीपक मनाङ्गे र गणेश लामा अपराधमा लागेर राजनीतिमा प्रवेश गर्ने वा राजनीतिको आडमा अपराध गर्नेको सूची लामै बनाउन सकिन्छ। यस्ता चरित्रको राजनीतिमा प्रवेशसँगै जनताले नेतालाई हेर्ने नजरमा नै भिन्नता आउन थालेको छ। राजनीतिक विश्लेषक हरि रोकाले संसदीय व्यवस्थामा यो घटना हुनु सामान्य मानिएको खण्डमा व्यवस्था र राजनीतिप्रति नै घृणा जाग्ने दावी गर्छन्। अन्त पनि तपाईँको चाहिँ यो संसदीय राजनीतिमा नहुने, विकृति नहुने भन्ने त होइन, तर अब नेपालको सन्दर्भमा त्यो अलि धेरै पुरानो घटनाहरू केही थिए, त्यसले तपाईँको राजनीतिलाई राम्रो, सकारात्मक, असल भनेर भनिँदैन र त्यस्तो खालको कुराकानीहरू गर्दाखेरि राजनीतिमाथिको घृणा, पोलिटिकल पार्टीहरूमाथिको घृणा, मतलब यो चाहिँ अहिले व्यवस्थामाथिकै घृणा यो चाहिँ उत्पन्न हुन सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता क्रियाकलापहरू नघटाउनु वा नघट्नु राम्रो कुरा हो। स्वार्थको लागि जस्तो पनि अपराध गर्न लालायत हुने राजनीति स्वार्थ र त्यही स्वार्थलाई संरक्षण गर्नेहरूलाई जनताका दोषीका रूपमा व्याख्या गर्छन् विश्लेषक रोका। राजनीतिक संगठनलाई व्यवस्थित बनाउन नसक्दा यस्तो परम्परा बाक्लिँदै जाने तथा यस्ता घटनाले व्यवस्था नै धरापमा पर्न सक्ने विश्लेषक रोकाको टिप्पणी छ। प्रणालीभित्र प्रवेश गर्ने फोहोरहरूको कुरा हो र त्यो चाहिँ तपाईँको चाहिँ पोलिटिकल पार्टी वा राजनीतिक संस्थाहरूलाई व्यवस्थित बनाउन नसक्दा, राजनीतिलाई तपाईँको चाहिँ कल्चरसँग, भ्यालुसँग अर्थात् मूल्य र मान्यतासँग नजोड्दाखेरि, सैद्धान्तिक, वैचारिक र कार्यक्रमिक कुराकानीहरू नगर्दाखेरि यस्ता खालका घटनाहरू चाहिँ घट्ने गर्छन् र त्यो तपाईँको चाहिँ त्यसले तपाईँको विकृति जुन जन्मिन्छ त्यसले तपाईँको प्रणालीलाई नै पछाडि चाहिँ ह्याम्पर गर्छ। राजनीतिमा अपराध घुस्नु र अपराधलाई राजनीतिकीकरण गरिनु आपत्तिजनक विषय हो। सिङ्गो मुलुकलाई नै दिशानिर्देश गर्ने राजनीतिले बाटो बिराउँदा भने राज्यले बाटो बिराउन सक्छ।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन निर्धारित समयमा नहुने निश्चित भएको छ। भदौमा महाधिवेशन गर्नै नसक्ने अवस्था आए पार्टीको वैधानिकता जोगाउने विकल्पबारे छलफल समेत सुरु भएको छ। रामचन्द्र पौडेल पक्षमा विशेष महाधिवेशनको आवाज उठ्न थालेको छ भने संस्थापन पक्ष संविधानको छिद्र खोजेर पार्टीको वैधानिकता जोगाउने दौडमा छ। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसले 14औं महाधिवेशन भदौ 16 देखि 19 सम्म गर्ने निर्णय गरेको थियो। पूर्व निर्धारित कार्यतालिका अनुसार महाधिवेशन आउन 24 दिन मात्र बाँकी छ। तर प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यता विवाद अझै टुङ्गिएको छैन। पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले क्रियाशील विवाद समाधानका लागि शीर्ष 3 नेताहरूलाई जिम्मेवारी दिएको भए पनि अहिलेसम्म कुनै सहमति जुट्न सकेको छैन। क्रियाशील सदस्यता विवादकै कारण साउन 12 गते नै सक्नुपर्ने गाउँ नगर वडा अधिवेशन स्थगित भएका छन्। त्योसँगै महाधिवेशन नै अन्यलमा परेको हो। संविधान अनुसार भदौ 23 गते भित्र महाधिवेशन नगरे कांग्रेसको वैधानिकतामाथि नै प्रश्न उठ्नेछ। नियमित महाधिवेशन नभए पार्टीको वैधानिकता बचाउन के गर्ने भन्ने विषयमा बहस सुरु भएको छ। नेताहरूले महाधिवेशनको विकल्पमा विभिन्न प्रस्ताव राखेका छन्। क्रियाशील सदस्यता विवाद समाधान नहुँदासम्म पार्टीको वैधानिकता जोगाउन विशेष महाधिवेशनमा जानुपर्ने विकल्प पौडेल पक्षले अघि सारेको छ। र विशेष अधिवेशन भनेको नेपाली कांग्रेस इतिहासमा परम्परागत रूपले स्थापित मान्यता हो। यो एउटा नजिर हो। 2012 सालमा वीरगञ्जमा अधिवेशन हो। 2014 सालमा चाहिँ के अरे विराटनगर अधिवेशन भएकै छ। पार्टीभित्र मान्यता प्राप्त स्थापित नजिरलाई प्रयोग गरेर 13औं महाधिवेशनका प्रतिनिधिद्वारै अस्थायी अथवा तदर्थ अधिवेशनको रूपमा 1 वर्षको निम्ति यो सङ्घीय पनि प्रादेशिक पनि पदाधिकारी निर्वाचन गरेर त्यो जुन चाहिँ चुनौती संवैधानिक छ त्यसलाई चाहिँ सम्बोधन गरिहालौँ। कांग्रेसले 2012 सालमा वीरगञ्जमा महाधिवेशन गरेको 2 वर्षपछि विराटनगरमा विशेष महाधिवेशन गरेको थियो। विशेष महाधिवेशनको नाउँमा आलटाल गर्न नसकिने हुनाले कार्यतालिका हेरफेर गरेर भए पनि निर्धारित मितिमा महाधिवेशन गर्ने संस्थापन पक्षको दाबी छ। अनि संविधानका छिद्र खोजेर पार्टीको वैधानिकता जोगाउने दाउमा छ। यो विशेष महाधिवेशनको आवश्यकता छैन। यो टालटुल गर्ने कुरा गर्न हुँदैन। अब गर्ने महाधिवेशन नै हो। महाधिवेशनै गर्ने हो। अब यो विशेष भनेर तालटुल गर्ने कुरा काम गर्नु हुँदैन। अब सारा देशभरिका साथीहरूलाई समावेश गरेर महाधिवेशनै गर्नुपर्छ र यो निकट भविष्यमै हुन्छ। 2-4 महिना अलिकति सहजीकरणको लागि सर्छ। मैले भने नि कार्तिक मङ्सिर महिनाभित्र महाधिवेशन सम्पन्न हुन्छ। सर्वोच्च अदालतले 2077 साल जेठ 15 गते लकडाउनको अवधिलाई शून्य अवधि मानेको थियो। कोरोनाको महामारीको अवधिलाई शून्य समय मानेर महाधिवेशन सार्न सकिने विकल्प रहेको नेता श्रेष्ठको दाबी छ। मार्ग प्रशस्त गर्ने ठाउँहरू छ। के भनेदेखि यत्रो महामारी भयो, कोभिड भयो हैन, संसारभरि हाम्रोमा हामी कहाँ पनि 77 चैत 11 गते पनि बाट पनि लकडाउन भयो। 78 वैशाख 16 गतेबाट पनि लकडाउन भयो। यत्रो लामो भयो। तेस्रो लहरको कुरो पनि छ। सर्वोच्चले शून्य समय मानेको छ। त्यो समयलाई टेकेर हामी 5-6 महिना तलमाथि गर्न सक्छौँ। निषेधाज्ञा जारी गर्यौँ हैन, बाहिर ननिस्क भन्यौँ, अनि कहाँबाट एक्टिभिटी चाहिँ भएन। खालि करको कुरा हो र। हामीले निर्णय गरेर पठाउनु पर्छ के भनेदेखि निर्वाचन आयोगले सर्वसम्मतबाट हाम्रो निर्णयलाई स्वागत गरेर पठाउँछ। अदालतले दिएको शून्य समयको छुट करदाताहरूलाई दिएको तथा राजनीतिमा शून्य समय नहुने तर्क नेता केसीको छ। यो संविधानले दिएको 6 महिनाभित्र केन्द्रीय पदाधिकारी र प्रादेशिक पदाधिकारी निर्वाचन गरिसक्नुपर्ने छ भन्ने छ। अब निर्वाचन गरिसक्नुपर्ने छ भनेपछि निर्वाचनै हुनु पर्यो पदाधिकारीहरूको। अब त्यसलाई हामी कहिलेकाहीँ शून्य समयको कुरा गर्छौँ। अब शून्य समय भने अदालतले खालि ट्याक्स पेयरहरूलाई मात्रै यो कर तिर्ने प्रक्रियामा आएको हो। अब राजनीतिहरूले शून्य समय अदालतले स्वीकार गर्छै गर्दैन, त्यो गम्भीर प्रश्न आफ्नो ठाउँ छ। आन्तरिक भागभण्डा र गुटको राजनीतिमा अल्झिरहने नेपाली कांग्रेसले अब निर्धारित समयमा महाधिवेशन गर्न सक्दैन। भदौ 23 गतेपछि वर्तमान कार्य समितिको वैधानिकता समाप्त हुन्छ। त्यो मितिभन्दा अगाडि महाधिवेशन सार्ने कुरा आफूलाई स्वीकार्य नहुने निष्कर्ष पौडेल पक्षको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बमको रिपोर्ट। 2074 सालमा चौथो कार्यकालका लागि प्रधानमन्त्री हुँदा बुझेको लाल आयोगको प्रतिवेदन शेरबहादुर देउवाले
5औं कार्यकालमा सार्वजनिक गर्ने भएका छन्। 2072 सालमा तराई मधेस थरुहट आन्दोलनका क्रममा राज्यबाट भएका व्यापक दमन भएको पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित आयोगको निष्कर्ष थियो। एक रिपोर्ट। सत्तालाई सघाउने बेला मधेस केन्द्रित दलको शर्त मध्ये एउटा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पनि हुन्छ। शेरबहादुर देउबा नेतृत्वको सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषय पनि उल्लेख छ। 2072 सालमा संविधान जारी गर्नुअघि तराई मधेस र थरुहट क्षेत्रमा व्यापक आन्दोलन चर्किएको थियो। त्यो आन्दोलनका क्रममा ठूलो जनधनको क्षति पनि भयो। त्यसकै छानबिनका लागि 2073 साउन 21 मा माओवादी अध्यक्ष प्रचण्डको नेतृत्व रहेको सरकारले पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा आयोग गठन गरेको थियो। सत्ताको हरेक खेलमा प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता गरिन्छ, तर कहिल्यै सार्वजनिक गरिँदैन। आयोगले 2074 मङ्सिर 29 गते आफूलाई बुझाएको 709 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक गर्ने जिम्मा फेरि प्रधानमन्त्री शेरबहादुर देउबाको काँधमा आएको छ। त्यही बेला प्रतिवेदन थप अध्ययन गर्न देउबाले गृह मन्त्रालयलाई जिम्मा दिएका थिए। तराई मधेस थरुहट आन्दोलनका क्रममा राज्य पक्षबाट व्यापक दमन भएको विषय समेटिएको त्यो प्रतिवेदन सार्वजनिक गर्न कर्मचारी प्रशासन नै बाधक बन्दै आएको छ। केपी शर्मा ओलीले समेत जसपाको महन्त ठाकुर पक्षसँग सत्ता साझेदारी गर्दा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने वचन दिएका थिए, तर त्यो बाचा उनले पूरा गरेनन्। त्यो आन्दोलनकै मुद्दाका कारण जसपाका सांसद रेशम चौधरी अहिले पनि कारागारमा छन्। अन्य 100 व्यक्तिमाथि मुद्दा चलाइएको छ। त्यो आन्दोलन हुँदा कांग्रेसका सुशील कोइराला तथा अन्त्य हुँदा एमालेका ओली प्रधानमन्त्री थिए। लाल आयोगको प्रतिवेदनले मुख्य दोषी सरकारलाई नै मानेको छ। 2072 साउनदेखि झण्डै 6 महिना चलेको तराई मधेस र थरुहट आन्दोलनमा सत्ता पक्षबाट गैर न्यायिक हत्या भएको तथा शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गरेको प्रतिवेदनमा उल्लेख छ। साथै प्रतिवेदनले जिम्मेवारी पूरा नगर्ने, प्रदर्शनकारीमाथि गोली हान्न आदेश दिने तथा आदेश पालना गर्ने तत्कालीन प्रहरी र स्थानीय प्रशासनका कर्मचारीमाथि अनुसन्धान र कारबाही गर्न पनि सिफारिस गरेको छ। आन्दोलनका क्रममा भएका झडप र हिंसामा परेर 56 प्रदर्शनकारी सहित वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नुपाने गरी 10 प्रहरीको मृत्यु भएको थियो। सरकारका न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलले साझा कार्यक्रम र सरकार सञ्चालनको कार्यविधि सहितको प्रतिवेदन बुझाएको छ। कार्यदलले प्रधानमन्त्री शेरबहादुर देउबालाई प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बुझाइएको प्रतिवेदनमा सरकार सञ्चालनका लागि सङ्घ, प्रदेश र जिल्लामा उच्च स्तरीय राजनीतिक समन्वय समिति गठन गर्न प्रस्ताव गरिएको छ। त्यस्तो समन्वय समिति प्रदेश र जिल्ला तहमा पनि गठन गर्ने प्रस्ताव गरिएको छ। सङ्घ, प्रदेश र जिल्ला स्तरमा गठन हुने समन्वय समितिले सरकार सञ्चालनमा सहयोग पुर्याउने जिकिर प्रतिवेदनमा गरिएको छ। यस्तै कार्यदलले सरकारका मन्त्रीहरूका लागि पनि 14 बुँदे आचार संहिता तयार पारेको छ। गठबन्धन दलका शीर्ष नेताहरू समक्ष आज पेश गरिएको आचार संहितामा मुलुक र जनताको हित विपरीतका कुनै पनि क्रियाकलापबाट अलग रहनुपर्ने र पदीय मर्यादा, प्रतिष्ठा र जिम्मेवारीमा आँच पुग्ने गरी कसैसँग सम्बन्ध राख्न नपाइने उल्लेख छ। यसैगरी मन्त्री परिषदमा मतभेद भएका विषयहरू सार्वजनिक गर्न नपाइने तथा राष्ट्रिय महत्त्वका विषयसँग सम्बन्धित विवादहरू भएमा उच्च स्तरीय राजनीतिक समन्वय समितिमा राख्नुपर्ने पनि आचार संहितामा उल्लेख छ। यस्तै पदीय जिम्मेवारी निर्वाह गर्दा व्यक्तिगत स्वार्थबाट प्रभावित भई कुनै प्रकारको अनियमितता तथा भ्रष्टाचार जन्य कार्य गरी आर्जन गर्न नपाइने पनि उल्लेख छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेपछि केपी शर्मा ओलीले गरेका नियुक्ति धमाधम खारेज गर्न थालिएको छ। पछिल्लो चर्चा अनुसार सरकारले विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई फेरि दोहोर्याउने योजना बनाइरहेको छ। तर जानकारहरू भने घिसिङलाई नाफामा गइसकेका संस्थानभन्दा बरु घाटामा गएका र व्यवस्थापन असफल भएका संस्थानको नेतृत्व दिनुपर्ने मत राख्छन्। एक रिपोर्ट। शेरबहादुर देउवाले सरकारको नेतृत्व लिएको 2 सातापछि विद्युत प्राधिकरणमा पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङलाई फर्काउन ऊर्जा मन्त्री पम्फा भूषाललाई ठाडो निर्देशन दिएको समाचार बहसको विषय बन्यो, जसको आलोचना भन्दा समर्थनमा आवाज बाहिर आएका छन्। तर जानकारहरू भने घिसिङ प्राविधिक मात्र नभएर कुशल व्यवस्थापक समेत भएकाले घाटामा गएका अन्य संस्थानलाई उकास्न उनलाई अघि सार्नुपर्ने बताउँछन्।
2073 सालमा प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्त भएका घिसिङको नेतृत्वमा तत्कालीन समयमा दैनिक 18 घण्टासम्म हुने लोड सेडिङ हटेको थियो। साथै 37 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई 10 अर्बभन्दा बढी नाफामा लगेर आफ्नो कार्यकाल सफल बनाएका थिए। कार्यकालको अन्त्यतिर उनलाई नै पुनर्नियुक्ति दिन जनस्तरबाटै दबाब सिर्जना गरिएको थियो। तर तत्कालीन सरकारले हितेन्द्रदेव साक्यलाई प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्त गरेको थियो। सक्षम इन्जिनियर र कुशल व्यवस्थापक मानिएका घिसिङलाई प्राधिकरणमा नभएर मुलुकको साख जोडिएको अन्य संस्थानलाई सुधार्न मौका दिनुपर्ने राय पूर्व सचिव केदार बहादुर अधिकारीको पनि छ। व्यक्तिले नै संस्थामा परिवर्तन ल्याउन सक्ने भएकाले सबै कुराको व्यवस्था मिल्यो भने जुनसुकै संस्था पनि नाफामा जाने उनको बुझाइ छ। एउटा व्यक्तिले केही हदसम्म लिडरसिप दिन सक्छ र केही अपर्च्युनिटी छ भने त्यो हदसम्म चाहिँ उसले संस्थालाई अगाडि लान सक्छ, किनभने त्यो देखिएको पनि छ। हामीले व्यक्तिले नै परिवर्तन गर्ने हो संस्थाहरूमा। त्यस कारणले राम्रो लिडरसिप भयो भने संस्थाले अलिकति आफ्नो गति लिन्छ। असल र क्षमतावान कुलमान जस्ता व्यक्तिले नेपालका थुप्रै ठाउँ सुधार गर्नुपर्नेछ। मुलुकमा यस्ता कुशल कारिगर निकै कम छन्, तर बिग्रिएका र भत्किएका संस्थान निकै छन्। त्यसैले कुलमान जस्ता व्यक्तिलाई एउटै ठाउँमा दोहोर्याउनु मूर्खता हुने आवाज उठ्न थालेको छ। सरकारले पनि अहिले राम्रो अवसर पाएको छ। भ्रष्टाचार र विवादले थला परेको विद्युत प्राधिकरणलाई सही दिशामा हिँडाउन सक्ने कुलमानलाई अर्को एउटा बिग्रिएको संस्था बनाउन पठाउने योभन्दा राम्रो अवसर सरकारका लागि सायदै फेरि आउँदैन। जस्तै नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि निर्माण गर्न सहयोग पुर्याउन सक्छ, तर कमजोर व्यवस्थापनका कारण निगम ऋणमा डुब्दैछ। त्यसैले पनि आम सर्वसाधारणहरू नेपाल वायुसेवा निगमलाई घिसिङको जिम्मा लगाउनु पर्ने राय व्यक्त गर्छन्। मेरो जुन विचारमा चाहिँ सक्षम मान्छेलाई चाहिँ नि अब उसमा लाँदाखेरि राम्रो हुन्छ, किनभने अब विद्युत प्राधिकरण चाहिँ नि अब एकदम राम्रोमा चाहिँ पुर्याउने चाहिँ कुलमान घिसिङको देन भएको कारणले वायु सेवा निगमलाई चाहिँ नि अब लग्यो भने अब राम्रो हुन्छ। अब हामी यसलाई पनि र अब देशलाई पनि राम्रो हुने सम्भावना चाहिँ मैले देखेको छु। यस्तो हो, अब उहाँलाई वायु सेवा निगमसँग अब समिति ज्ञान छ भने लिएर जाँदा त ठिकै हो होइन। अब जस गएको राम्रै हो, अब उहाँलाई व्यवस्थापक हिसाबले होइन लिएर जाँदा ठिकै हो। अब देशभर अहिले 44वटा संस्थान रहेका छन्। त्यसमध्ये 38वटा संस्थान सञ्चालनमा छन्। औद्योगिक क्षेत्रमा 10, व्यापारिक क्षेत्रमा 4, सेवा क्षेत्रमा 11, सामाजिक क्षेत्रमा 5, जीवनोपयोगी 5 र वित्तीयमा 9वटा संस्थान छन्। त्यसमध्ये 24वटा नाफामा सञ्चालन भएका छन् भने 18वटा घाटामा छन्। यसैगरी 2वटाको भने कारोबार शून्य रहेको छ। अहिले कुलमानलाई ती घाटामा गएका मध्ये कुनै एउटा संस्थानमा नियुक्त गरे मुलुकले राम्रो प्रतिफल पाउने आश गर्न सकिन्छ। नेपाल सरकारको 6 खर्ब लगानी रहेको सार्वजनिक संस्थानहरूले 30,000 रोजगारी पनि सिर्जना गर्न सकेको छैन। त्यस्तै नाफा आर्जन गर्नुको सट्टा उल्टै सरकारलाई दायित्व थपेको छ, जसले गर्दा पनि ती संस्थानलाई नाफामा लैजान र व्यवस्थित बनाउनको लागि कुलमान घिसिङ जस्ता कुशल व्यवस्थापकको आवश्यकता छ। अब आर्थिक समाचार। विदेशमा पसिना बगाएर मुलुकको आर्थिक समृद्धिको मेरुदण्ड बनेका कामदारले सरकारलाई देश चलाउन जति सहयोग गरिरहेका छन् त्यति नै सहयोग सरकारबाट भने पाउन सकेका छैनन्। नेपालको कुल बजेटमा झण्डै 50% योगदान रेमिट्यान्सको छ, तर सधैँ सरकार वैदेशिक रोजगारीमा जाने युवाहरूको मन दुखाउन नै तल्लिन्छ। एक रिपोर्ट। आजभन्दा 4 वर्ष अघि र त्यसपछि पनि विश्व ब्याङ्कले गरेको सर्वेक्षणलाई आधार मानियो भने नेपाल सबैभन्दा बढी रेमिट्यान्समा निर्भर रहेको मुलुकको पहिलो सूचीमा आउँछ। विदेशमा पसिना बगाउनेले पठाएको रकमले नेपाली कुल गारस्थ उत्पादनलाई पनि बढाइरहेको छ। यस आर्थिक वर्षमा ओली सरकारले अध्यादेश मार्फत झण्डै 16.5 खर्ब बजेट ल्याएको थियो भने गत आर्थिक वर्षमा झण्डै 8 खर्ब रुपियाँ त विदेशमा पसिना बगाउनेहरूले नै पठाएका थिए। तर वैदेशिक रोजगारीमा जाने सपना साँचेर मुलुकको आर्थिक उन्नतिमा टेवा पुर्याउने युवाहरूले दलाल, म्यानपावर, वैदेशिक रोजगार विभागबाट त ठगिनु परेको समाचार बाहिर आउने नै गर्छन्। तर अहिले खोप लगाउन र खोप प्रमाणीकरणमा उनीहरूले पाएको शास्तिलाई हेर्ने हो भने सरकार ती युवाहरूप्रति अति अनुदार छ भन्ने प्रश्न हुन्छ। कोरोना महामारी भन्दा अगाडि दैनिक 1200ले लिने श्रम स्वीकृति अहिले 700मा झरेको छ। हरेक वर्ष नेपालबाट लाखौं युवा पसिना बगाउन श्रम गन्तव्य मुलुक पुग्ने गर्छन्। लगातारको कोरोना महामारीपछि पनि करिब 1 लाख युवाहरू विदेशिएका छन्। तर सरकारको अकर्मण्यताका कारण विदेशमा काम गर्न चाहनेहरूको सपना तुइरहेको छ। देशमा रोजगारीको अभावका कारण युवाहरू विदेशिन बाध्य छन्। विदेशबाट आएको रेमिट्यान्सका कारण मुलुकसँगै लाखौं परिवारको घरमा चुलो पनि जल्न पाएको छ। तर केही समय यता भिसा लागेर विदेशिन तयार युवाहरू सरकारको लापरवाहीका कारण स्वदेशमै बस्न बाध्य छन्।
सरकारले खोप र विमानको व्यवस्था नगरिदिँदा विदेश जान नसकिएको गुनासो वैदेशिक रोजगारीमा जान चाहनेहरूको छ। अब हामीले नेपाल सरकारलाई कर दिएर मात्रै जान्छ, त्यतिकै हामी जान पाउँदैनौँ। जहाँसम्म लाग्छ नेपाल सरकारले पनि खुलाउनु पर्छ आफ्नो युवाको लागि, कि होइन भने यो स्वर्ग दिनुपर्छ। नेपाल सरकारलाई घाटा छ। अब गइरहेछन्, अब कतिपय लकडाउन भइरहेछ, कोरोना छ होइन। अब कोरोनाले गर्दाखेरि महँगाइ बढेछ। अब बाध्यताले आफ्नो देशमा रोजगार छैन भए पनि अब त्यति पाउँदैन, यतिका युवालाई कति दिन्छ होइन। त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ सरकारले ध्यान दियोस् भन्ने मेरो आशा छ। देशमा रोजगार पाएको भए देशका युवाहरू बाहिर देश त जान पर्दैन थियो नि। एक त सरकारले रोजगार दिन पर्यो, जवान युवाहरू नै बाहिर देश जान परेको छ बेरोजगारीको कारणले गर्दाखेरि। नेपालीहरू रोजगारीका लागि 72 मुलुकमा पुग्ने गर्छन्। हालै साउदी अरेबिया, कतार लगायतका देशहरूले 14 दिनको क्वारेन्टिन र ट्रान्जिट बिनाको उडानको शर्त मानेको खण्डमा कामदार लैजाने नियम बनाएका छन्। तर नेपालले सिधा उडानको व्यवस्था मिलाउन नसक्दा भिसा लागे पनि कामदारहरू नेपालमै अल्झिन बाध्य छन्। यता वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडी वैदेशिक रोजगारीमा जानेहरूका लागि सरकारले कुनै व्यवधान खडा नगरेको दाबी गर्छन्। उहाँले केही खोलेको हामीलाई जानकारी पनि आएको छ, तर पनि नयाँको लागि खोल्नु भएको छैन उहाँहरूले। त्यति मात्रै होइन कि जो चाहिँ भ्याक्सिन नलाइकन नेपाल आएको थियो र नेपालबाट भ्याक्सिन लाएर त्यहाँ जान चाहनुहुन्छ उहाँहरूलाई पनि अहिले खोल्नु भएको छैन। केवल उहाँ दुईटा भ्याक्सिन लगाइसकेर छुट्टीमा आएको कामदारहरूलाई केही मान्छेहरूलाई मात्रै खोलेको अवस्था जानकारी आएको छ। त्यस हुनाले हामीले मात्रै चाहेर उहाँ जान सक्ने अवस्था होइन, उतापट्टि लिने पक्षले पनि क्रमशः खोल्दै जानु हो भने हामीले रोकेको चाहिँ कहीँ पनि छैन। मुलुकले रोजगारी दिन नसक्दा भोकै मर्नुपर्ने बाध्यताबाट पार पाउन युवाहरू विदेश जाने गर्छन्। आफ्नो पसिनाले विदेशी भूमि सिञ्चित गर्छन्, समृद्ध बनाउँछन्। तिनै युवाहरूले आफ्नो मुलुकमा नचाहिँदो शास्ति पाउँदा मन दुखाउनु स्वाभाविक पनि हो। देश थान्ने वर्गको समस्या सुनेर पनि नसुने झैँ गर्ने राज्यले यो मुलुक समृद्ध बनाउँछ भनेर विश्वास कसरी गर्ने? कहीँ नभएको जात्रा हाडी गाउँमा भने चाहिँ नेपालमा विकासको पनि नयाँ शैली हेर्न पाइन्छ। एकातिर सडक विभाग सडक बनाउँछ, अर्कोतिर विद्युत प्राधिकरण, खानेपानी संस्थान त्यही बाटो खन्न सुरु गर्छन्। जनताले तिरेको करको दोहन कसरी भइरहेको छ, यस्ता कार्यले प्रश्न पार्छ। एक रिपोर्ट। आर्थिक वर्षको समाप्ति अनि गत आर्थिक वर्षमा भएका काम देखाउन अहिले वर्षा पनि नभनी धमाधम विकास निर्माणका कामहरू भइरहेका छन्। कहिले हिलो नहुने सडक पनि अहिले हिलाम्य देखिन्छन्। एउटा निकायले बनाउँदै जाने र अर्को निकायले भत्काउने गर्दा शास्ति खेप्ने चाहिँ सर्वसाधारण नै हुन्छन्। वर्षामा बाटोहरू हिलाम्य हुँदा संक्रामक रोगको जोखिम पनि बढ्ने सम्भावना हुन्छ नै। हिलो हुन्छ, हिँड्न सक्दैन, चिप्लिन्छ। कतिपय बुढाबुढी लड्छन् चिप्लो भएर। गाडी अब यथेष्ट छैन, सबैको गाडीको सुविधा छैन, हिँड्नुपर्ने हुन्छ। अनि समस्या त छ, धेरै समस्या छ। जताततै खाल्डो पुर्याउने, अनि गाडीसँग हिँड्दै पनि त्यस्तै घच्याघुचु भइरहने समस्या त जटिल छ। अनि फेरि बालबच्चादेखि महिलाहरूलाई पनि झनै गाह्रो छ। पुरुषहरूमा भन्दा त झनै गाह्रो छ, सबैलाई गाह्रो छ हामीहरूलाई हिँड्नलाई। कस्तो भन्नु, जताततै अब फोहोर छ, ठाउँ ठाउँमा अब बाटोहरू बनिरहेको छैन। अब हिलोहरू छ ठाउँ ठाउँमा, खाल्टाखुल्टी भइरहेछ होइन, समस्या त भइहाल्छ। करिब 1.5 वर्ष अघि विद्युत प्राधिकरणले सुरु गरेको भूमिगत प्रसारण योजना अर्थात् अन्डरग्राउन्ड प्रोजेक्टले अहिले काठमाडौँका सडकलाई छि भन्नुपर्ने बनाएको छ। सुरुमा सडक नखनिकनै विद्युत तार बिछ्याउने योजना बनाएको प्राधिकरणले कुलमान घिसिङको बहिर्गमनसँगै सडक खनेर नै तार बिछ्याउन सुरु गरेको हो। अहिले वर्षायाम समेत नभनेर प्राधिकरणले भटाभट सडक खन्ने र तार ओछ्याउने काम गरिरहेको छ। 30 महिने सम्झौता सहित सुरु भएको भूमिगत प्रसारण आयोजनाले काम थालेको करिब 1.5 वर्ष भइसक्यो। सम्झौताको आधा समय बितिसक्दा समेत परियोजनाले 50% पनि कार्य सम्पन्न गर्न सकेको छैन। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिम्लेसेना कोरोना महामारीका कारण निर्माण प्रक्रियामा ढिलाइ भएको बताउँछन्। उनी आयोजनाको मिति लम्बिन नदिन वर्षायाममा पनि निर्माण कार्य जारी राखेको बताउँछन्। विद्युत प्राधिकरणले खनेका सडकमा दुर्घटना पनि बढ्दो छ। काम त जति तपाईँको बर्खायाममा काम नगरेर हिउँदमा गर्नुभन्दा त्यसको टाइम त डबल लाग्ने हो नि त। उदाहरणको लागि 1 वर्षमा सकिने छ भने तपाईँलाई 2 वर्ष लाग्ने भयो, किनभने बर्खाको याममा नगर्ने हो भने त। जतिखेर सम्भव हुन्छ, जहाँ सम्भव हुन्छ, वर्षा कम चाहिँ कठिन हुने गरी जनतालाई त्यो काम गर्ने हो। अलिकति कम चाहिँ त्यसलाई चाहिँ कम चाहिँ अवरोध हुने गरी गर्नुपर्छ पक्कै पनि होइन। अब बर्खायाममा भएर त त्यो बर्खायाममा काम नगर्ने हो भने त समय त पक्कै पनि बढ्छ। यो काम चाहिँ हिउँदो पनि भइरहेछ कि।
यता सडक विभागले भने विद्युत प्राधिकरणले सडक विभागसँग भएको सम्झौता विपरीत काम गरिरहेको आरोप लगाएको छ। विद्युत प्राधिकरणले वर्षायाममा जथाभावी सडक खन्ने र खाल्डो खनेपछि खाल्डो नपुरी बेवारिसी बनाएको छ। सडक विभागका महानिर्देशक अर्जुनजङ थापा जथाभावी सडक खनिएकाले सडक विभागलाई अब्जस आएको बताउँछन्। यस्तै विद्युत प्राधिकरण, काठमाडौँ खानेपानी लिमिटेड, नेपाल टेलिकमले सडक विभागसँग कुनै प्रकारको समन्वय नगरी काम गरेको गुनासो पोख्छन्। सडकहरू हामीले निर्माण गर्दै जाने अनि अर्को अन्य निकायहरूले खन्दै जाने प्रवृत्ति देखिया छ। काठमाडौँ उपत्यकाका विशेष गरेर कुरा गर्ने हो भनेदेखि चाहिँ केयुकेएल, टेलिकम, नेपाल विद्युत प्राधिकरणले चाहिँ बढी क्षति पुर्याएको अवस्था छ। नेपाल विद्युत प्राधिकरणले हामीलाई जुन हिसाबले हामीसित ब्रिफ गरेर र लिखित रूपमा एमओयू गरेको छ त्योभन्दा विपरीत काम चाहिँ नेपाल विद्युत प्राधिकरणले गरेका छ। मुलुकको विकास र समृद्धिको जिम्मेवारी लिएका सरकारी निकायहरू बीच नै समन्वय देखिँदैन भने जनताले शास्ति पाउनु अनौठो नहोला। सडक खन्ने र पुर्ने निकायबीच समन्वय नहुँदा भविष्यमा पनि जनताले यस्तै शास्ति बेहोरी रहनु पर्नेछ। सडक विभागका महानिर्देशक अर्जुनजङ थापा नै सरकारकै निकायबीच आपसी तालमेल नहुँदा जनताले शास्ति पाइरहेको बताउँछन्। अब यो चिज चाहिँ वास्तवमा समन्वय चाहिँ यो हामी 4वटा निकाय मात्रै होइन अन्य निकायबाट पनि भइरहेको छैन। तर यति हुँदाहुँदै पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ प्रधानमन्त्री कार्यालयबाट समन्वयको प्रयासहरू भएका चाहिँ छन्, नभएको चाहिँ हुँदै नभएको पनि होइन। तर चाहिँ जुन स्केलको समन्वय हुनुपर्थ्यो त्यो स्केलको समन्वय चाहिँ पक्कै पनि छैन। सरकारी निकायको लापरवाहीलाई ढाकछोप गर्दा सरकारले समेत अब्जसो भारी बोक्नुपर्छ। त्यसैले जनतालाई मर्का नपर्ने गरी विकास निर्माणको कार्य गर्दा सरकारले हुवाहुवाही पनि पाउँछन्। आशा गरौँ भविष्यमा गरिने विकास निर्माणका कार्यमा यस्तो लापरवाही हुने छैन। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तान सरकारको मिडिया विभागका प्रमुखको हत्या गरेको छ। तालिबान लडाकुहरूले अफगानिस्तान सरकारको शीर्ष सञ्चार माध्यम र सूचना अधिकारी काबुल शहरमा हत्या गरेका हुन्। सरकारी मिडिया र सूचना केन्द्रका प्रमुख दावा खान मिनापाल मारिएका हुन्। मिनापालले अफगानिस्तानका राष्ट्रपति अशरफ घानीको प्रवक्ताको रूपमा पनि काम गरिसकेका छन्। हत्याकाण्डको तालिबानी र अफगान सरकार दुवै पक्षले पुष्टि गरेको छ। अफगान सरकारले तालिबानी विरुद्ध गरेको हवाई हमलाको बदलामा प्रशासकका वरिष्ठ अधिकारीलाई निशाना बनाइएको हो। तालिबान लडाकुहरूले अफगान सेना र सरकारसँग सम्बद्ध मिलिसियाहरूलाई लक्षित गरी आक्रमण गरेका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले भारतको राष्ट्रिय टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार आगामी भदौमा नेपाली टोलीले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्ने जानकारी दिएको हो। दुवै मैत्रीपूर्ण खेल नेपालको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भदौ 17 र 20 गते हुनेछ। 13औं संस्करणको साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल र भारतबीच मैत्रीपूर्ण खेल हुन लागेको हो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाका कारण मृत्यु हुनेको संख्या 10,000 नाघ्यो। आज 3729 जनामा संक्रमण। भेरुसेलको दोस्रो मात्रा लगाउन सुरु। खोप केन्द्रमा भीडभाड नियन्त्रण गर्न असफल। एमालेको नेपाल पक्षद्वारा पार्टी एकतामै जोड, सदस्यता वितरण र नवीकरण रोक्न ओलीलाई दबाव, एकताको नाममा प्रक्रिया रोक्न नसकिने संस्थापन पक्षको अडान। राजनीतिमा अपराध र बेथिति मौलाउँदै सत्ता जोगाउन सांसद अपहरण, बन्धक र खरिद बिक्री रोकिएन। संसदीय व्यवस्थाकै बदनाम गराएको भन्दै चिन्ता व्यक्त। भिसा लागेर विदेशिन तयार युवाहरू सरकारको लापरवाहीका कारण स्वदेशमै बस्न बाध्य। जतिसक्दो चाँडो खोप र उडानको व्यवस्था गरिदिन माग। विकास निर्माणमा सम्बन्धित निकायहरू बीच तालमेल नमिल्दा चरम लापरवाही। बिजुलीको तार भूमिगत बनाउने कार्य लथालिङ्ग। सडक अस्तव्यस्त हुँदा सबैलाई शास्ति। तालिबानीद्वारा अफगानिस्तान सरकारको मिडिया विभागका प्रमुखको हत्या। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले शुक्रबार अफगानिस्तानको बिग्रदो अवस्थाबारे छलफल गर्दै। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले भारतको राष्ट्रिय टिमसँग दशरथ रङ्गशालामा भदौ 17 र 20 गते 2वटा मैत्रीपूर्ण खेल खेल्ने।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।